अल्पमतमा परेपछि अध्यादेशबाट बजेट ल्याउनकै लागि अधिवेशन स्थगित गरेको प्रदेश सरकारले तेस्रो अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। कोशी प्रदेशसभाको बजेट अधिवेशन चलिरहेका बेला आफू अल्पमतमा परेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जेठ 31 गते अधिवेशन अन्त्यको निर्णय गरेका थिए। प्रदेश प्रमुख कार्यालयका सूचना अधिकारी रामकुमार श्रेष्ठले असार 14 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गर्न प्रदेश प्रमुख परशुराम खापुङलाई सरकारले सिफारिस गरेको बताएका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले प्रदेशसभाको तेस्रो अधिवेशन आह्वान गर्न बैठक आह्वान गर्ने निर्णय गरेको हो। सोही अधिवेशनमा विश्वासको मत लिने मुख्यमन्त्री कार्कीको तयारी रहेको छ। सरकारमा सहभागी नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। सरकारमा सहभागी दलले सरकारबाट बाहिरिएमा वा समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ।